सबैभन्दा पहिला त हामी काइन मास्टरमा जानु पर्यो। काइन मास्टर इन्स्टल गर्नुभएको छैन, इन्स्टल गर्नुहोस्। ओके, अपडेट गर्नु छैन अनि न्यू प्रोजेक्टमा क्लिक गर्नुहोस्। यसमा यो हाम्रो यो कुन चाहिँ स्क्रिनमा चाहिएको, जस्तै टिकटकमा चाहिएको हो कि होइन, फेसबुक इन्स्टाग्रामतिर चाहिएको कि, हामीलाई त युट्युबमा चाहिएको यो 16:9 को रेसियोमा ल्याउँ। ओके, सुरुमा आएन, ब्ल्याक स्क्रिन छ। अब यसमा एउटा भिडियो चाहिँ म डिस्क्रिप्सनमा दिन्छु, एउटा लिङ्क, एउटा डेमो लिङ्क जुन चाहिँ टेम्प्लेट, त्यसलाई चाहिँ तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। म डाउनलोड गरेर यहाँ राखेको छु, त्यसलाई अब तान्नु, टेम्प्लेटलाई तान्ने हो। यहाँ हाम्रो टेम्प्लेट यस्तो छ है, यो टेम्प्लेट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ, यो टेम्प्लेट छ। ओके, हामी यसमा रहेर चाहिँ आफ्नो लोगो र नाम राखेर चाहिँ इन्ट्रो बनाउँदैछौँ। यो पहिला तानिसकेपछि यसलाई अलिकति यसरी दुई हातले दुईवटा औँलाले यसरी तन्काउनु भयो भने तन्किन्छ यसको। अनि त्यसपछि यो तन्किने हेरेर सेकेन्ड चाहिँ तन्किँदैन कि, यो चाहिँ यो हाम्रो टाइम लाइन मात्रै लामो हुन्छ है। ओके, हामी सुरुमा के गर्नु पर्यो, यसरी आउँछ अनि यो गोलको बिचमा हामी लोगो राख्न पर्यो है। लोगो राख्नको लागि हामीले यहाँ लेयरमा जाने, लेयरमा यहाँ मिडियामा जाने, मिडियामा गइसकेपछि म एउटा लोगो राख्छु यता। ओके, यो हाम्रो लोगो हो। अब लोगोको साइज पनि त्यहाँ गोलो अनुसार चाहिँ ठ्याक्क मिलाएर राखिदिने है। हाम्रो गोलो छ, ठ्याक्क बिट मिलाएर टक्क राखिदिने मिलाएर होइन, मिलेन क्या। एकचोटि हेरौँ त, यो छ नि होइन, यसलाई अलिकति अगाडि नै लैदिँदा हुन्छ। अब यस्तो छ नि, यो हाम्रो भिडियोको लेन्थ, यो माथिल्लो भिडियो हो भने तल्लो हाम्रो फोटोलाई नि यसरी क्लिक गर्ने, पहेँलो आउँछ डोरो, यो सानो सानो डट डट देखिन्छ, त्यसमा 18 पुरै हामी जत्रो भिडियो हो त्यत्रै बनाइदिने फोटो पनि। ओके, यहाँसम्म त भयो। यहाँसम्म भइसकेपछि अब के गर्ने भने सुरुमा छ नि, यो सुरुमा चाहिँ हाम्रो लोगो देखिरह्यो, यो लोगोमा एकचोटि क्लिक गर्ने, पहेँलो डोरो खिच्छ अनि यसमा सुरुमा लोगो आउँदाखेरि एउटा एनिमेसन राखिदिने। यो इन एनिमेसन भन्ने छ, जस्तै इन एनिमेसनमा हामीले धेरै कुरा राख्ने, कसरी चाहिँ लोगो सुरुमा निस्किने भनेर है, यहाँ धेरै तरिका छ, हामीले जसरी पनि राख्न सक्छौँ। क्लकवाइज, एन्टी क्लकवाइज, यो राउन्ड नै ठिक हुन्छ होला, जस्तै हाम्रो यो घुमेको अनुसार यो, जस्तै यो टाइम अनुसार कति ढिलो घुमाउने छिटो घुमाउने यहाँनिर छ है। जस्तै यहाँनिर म यत्तिकै वानै ठिक हुन्छ होला, हेरौँ। हाम्रो ठिक छ, यहाँसम्म भयो। हाम्रो लोगो आयो, राउन्ड भयो, यहाँसम्म आयो। अब सेतो आयो नि, सेतो आइसकेपछि अब हेर्नु त, यो लोगो हामीले सार्नुपर्छ थोरै है। लोगो सार्नको लागि चाहिँ अब हामी पहिलाको पोजिसनमा जाउँ, सेतोको पोजिसनमा ट्याक्क यो लोगो ननिस्किँदै हामी यसरी यसको तानेर, यसलाई बिस्तारै तानेर हामी लोगो ननिस्केको समयमा ल हाम्रो यो चाहिँ लोगो निस्किया छैन, सेतो भागमा लोगो सर्ने ठाउँनिर आइपुग्यो हो। अनि यसको लागि के गरिदिने, सबभन्दा सजिलो भनेको यसलाई चाहिँ हामीले काट्दिने, यो फोटोलाई चाहिँ हामी काट्दिने। यहाँनिर यसमा क्लिक गर्नु, यता कैँची आउँछ, नकाटे नै हुन्छ, तर काट्यो भने तपाईँलाई बुझ्न अझै सजिलो हुन्छ है। यसलाई काटिदिँदा नि हुन्छ, नकाटे नि हुन्छ है। ल म यसलाई काट्दिनँ है त, नकाटेर लोगोमा क्लिक गर्नु, लोगोमा क्लिक गरेर यतापट्टि हाम्रो यो लेफ्ट साइडपट्टि एउटा चापीको जस्तो चिन्ह छ, यसमा क्लिक गर्नु। यसलाई की फ्रेम भन्छ है। की फ्रेममा यसलाई सुरुको पोजिसन फिक्स गर्नुपर्छ भनिसकेपछि हाम्रो यहाँनिर अगाडिपट्टि यो फोटोको अगाडि सबभन्दा अगाडि एउटा रातो थोप्लो देख्नुभयो होला, सुरुको पोजिसन फिक्स गर्यो यसले है। अब त्यसले अनि त्यस्तै गरेर यो हाम्रो धर्सोमा लएर रोकेका छौँ, त्यसमा पनि यहाँनिर यतापट्टि राइट साइडमा खिच्ने ठाउँ छ, यसमा प्लसमा खिचेर यो पोइन्ट पनि लगाइदिउँ। अब हाम्रो यहाँभन्दा पछाडि मात्रै चेन्ज गर्नु छ है। अब जस्तै यो यहाँभित्र बिस्तारै सारौँ त, जस्तै यसलाई बिस्तारै सारौँ भने
यो लोगो आएको देखिन्छ। अब लोगो आएर कहाँ रोकिया छ त्यहाँनिर ठ्याक्क रोकौँ। हाम्रो लोगो यहाँनिर गएर रोकिया छ है, यहाँनिर गएर रोकिया छ। अब यहाँनिर रोकिया छ भने अब हाम्रो फोटोलाई पनि बिस्तारै त्यहीँनिर सार्दिने है। हाम्रो फोटोलाई पनि त्यहाँनिर जहाँ रोकिया छ त्यहीँ गएर सार्दिने। ओके, अब हेऱ्यौँ भने हाम्रो कस्तो भयो भने यो भयो, यहाँबाट बिस्तारै आयो, बिस्तारै लोगो अलि छिटो आयो हैन। अनि त्यसलाई राइट लगाइदिने, हाम्रो काम सकियो। अब सुरुबाट हेरौँ, त्यसपछि हाम्रो लोगो सर्यो यसरी हो। जब यो लोगो सर्छ, लोगो सरिसकेपछि अब के राख्दिने यहाँनिर भने सर्दाखेरि थोरै बाँकी राखेर यसमा हामीले एउटा अक्षर टेक्स्ट राख्दियौँ। टेक्स्ट राख्नको लागि फेरि लेयरमा जाने, यहाँनिर टेक्स्ट अप्सनमा जान सक्नुहुन्छ। अनि आफ्नो च्यानलको नाम अथवा कसै ब्रान्डिङको राख्नु छ भने राख्न सक्नुहुन्छ है। ल मैले राखेँ, यो व्हाइट अक्षर छ, यो यतापट्टि कलरमा गएर यसलाई चाहिँ म आफ्नो ब्रान्डिङ अनुसारको कलर बनाउँछु। तपाईँले पनि बनाउन सक्नुहुन्छ है। ओके, आइसक्यो। अब फन्ट चेन्ज गर्नु पर्यो थोरै भने चाहिँ यो अक्षरको जस्तो एमा क्लिक गर्नुहोस्। यहाँबाट हामीले मनपर्ने जस्तो फन्ट। ओके, अनि यसमा टेक्स्ट अप्सन छ, टेक्स्ट अप्सनमा गएर यो बनाउँदै आयो। यहाँबाट त्यही क्यारेक्टरको हाम्रो अक्षरको स्पेस, हाम्रो लाइनको हाइट होला यो मिलाउन सकिन्छ यहाँबाट है। ओके, म यति बनाउँछु, राइट लगाइदिएँ। यो फन्टलाई अलि सानो बनाएँ। अब यो अक्षर चाहिँ हामी लोगोबाट निस्कियो जस्तो मलाई कलर अलि मिलेन है। कलर के अझै यो चाहिँ हाम्रो यो अब यो फन्टलाई सिलेक्ट गर्नु। त्यसपछि यो चाहिँ हाम्रो सुरुमा हाम्रो लोगोबाट फुत्त निस्किए जस्तो बनाउनु पर्यो। भनेपछि हाम्रो लोगो भनेको लेफ्टपट्टि छ भने राइटपट्टि गएको बनाउनु पर्यो नि त हैन। यहाँनिर यो अक्षरमा क्लिक गरेपछि इन एनिमेसनमा जानुहोस् अनि स्लाइड टु राइट गराउँ त लोगोबाट निस्केको जस्तो होस् के। ओके, अब हेरौँ त हाम्रो कस्तो भयो भिडियो। यो लोगो यो अक्षरलाई अलिकति अगाडि लानुपर्ने भयो है। म अलिकति अगाडि राख्छु। आफ्नो क्रिएटिभिटी देखाउनु छ। अब त्यहाँनिर आफूले कहाँनिर राख्दा ठिक हुन्छ त्यहीँनिर राख्नुहोस् है। थोरै अगाडि लगाएँ यो अक्षरलाई अरू लोगो जत्तिकै। ओके, यो ठिक छ है। यो अक्षर चाहिँ अलिक फास्ट निस्केको बनाउनु पर्यो। यिनी एनिमेसनमा गएर यो टाइम लाउन सकिन्छ कतिमा निस्केको जस्तो बनाउने भनेको। अलिकति ढिलो भयो ल। ओके, सबै ठिक छ। अक्षर अलिक टाढा गयो, अलिक नजिक लाग्छ। यसरी सकिन्छ। अब यसलाई निकाल्नु पर्यो नि माथि एक्सपोर्टमा जानुहोस् अनि आफ्नो रिक्वायर अनुसार कतिको बनाउनु पर्ने छ। म फुल एचडीमा बनाउँछु
फ्रेम रेट छ यहाँनिर 30 फ्रेम रेटमा बनाउँछु। अनि बिट रेट छ, बिट रेट चाहिँ कतिको राख्नुहोस् भने 8 राख्नुहोस्, 8 भयो ठिक्क हुन्छ। नभए तपाईँले आफूलाई कति अनुसार छ, कतिको हाई क्वालिटीको चाहियो त्यही अनुसार राख्न सक्नुहुन्छ है। मैले ल 16 राख्थेँ है त। 16 राख्दाखेरि 14 MB, यहाँनिर एबाउट MB-मा देखाएको छ 14 MB छ भनेर। 16 राख्दाखेरि 14 MB को हुँदो रहेछ। हाम्रो यसलाई आफ्नो साइज अनुसारको QHD पनि बनाउन सकिन्छ। यो गर्दा 25 MB हुँदो रहेछ हैन। म यसलाई चाहिँ फुल HD मा राख्छु, एक्सपोर्ट गर्छु। ओके, हाम्रो फुल फाइनल्ली हाम्रो भिडियो निस्किसकेको छ। प्ले गरेर हेरौँ नेक्स्ट प्लेयरबाट। यसमा चाहिँ एउटा लास्टको इन्ट्रो पनि जोड्न सकिन्छ है, यतिकै गरे पनि हुन्छ। नभए लोगोहरू फेरि हाम्रो लोगो चाहिँ फेरि के आयो भन्दाखेरि फेरि सेन्टरमा आएर बसेको जस्तो बनाउने क्या। लास्टमा आएर हाम्रो अक्षर देखाउने, अक्षर फेरि लुकाउने, अनि फेरि लोगो चाहिँ बिचमा आएर बसेको जस्तो। त्यसको लागि यो भिडियोको छेउको पार्ट चाहिँ म काटिदिन्छु, कैँचीले काटेर यो ट्रिम टु द राइट पार्टलाई चाहिँ काटिदिन्छु। जब राइट पार्ट काटिसकेपछि यहाँनिर मिडियामा गएर यो ब्याकग्राउन्ड चाहिँ व्हाइट ब्याकग्राउन्ड लिएर आउनु पर्यो। जुन चाहिँ हाम्रो यो यसलाई के व्हाइट ब्याकग्राउन्ड लिएर है, व्हाइट ब्याकग्राउन्ड ल्याइसकेपछि तपाईँले व्हाइट ब्याकग्राउन्ड त यतैदेखि राखिदिँदा पनि हुन्छ है। तपाईँले यो हाम्रो लोगो सर्ने ठाउँदेखि नै राखिदिँदा हुन्छ। यहाँनिर चाहिँ यो गोलो सरेको जस्तो देखिन्छ नि, यहाँनिरबाट यसलाई काटेर ल राइट पार्ट काटेर यहाँनिर व्हाइट ब्याकग्राउन्ड राख्ने। ओके, यो गर्न सकिन्छ। यो सकिसकेपछि यसको लास्टमा जाने हैन, यसको पछाडिको भाग पनि काट्दिने। ओके, व्हाइट ब्याकग्राउन्ड आयो। अब व्हाइट ब्याकग्राउन्ड आइसकेपछि लास्टमा हामीले अक्षरलाई चाहिँ एनिमेसन राख्न सकिन्छ। हाम्रो फेरि हामी कहाँ जानु पर्यो, नमानौँ हाम्रो यहाँबाट यहाँसम्म देखिन्छ। यहाँबाट फेरि लोगोलाई मुभ गर्नु पर्यो। लोगोलाई मुभ गरेपछि लोगोमा सेलेक्ट गर्ने, अनि यो चापी जस्तोमा क्लिक गर्ने, अनि की फ्रेम एड गरिदिने यहाँसम्म जस्ताको जस्तै। अनि त्यसपछि हाम्रो फाइनल ओके की फ्रेम है, सरी बिस्तारै सार्ने। यहाँसम्म पुग्दाखेरि फेरि हाम्रो लोगो सेन्टरमा आउनु पर्यो हैन। लोगो बिस्तारै बिचमा आयो, बिचमा आयो, यसमा एड गरिदिउँ। फेरि हाम्रो लोगो बिचमा आयो हो। अब हाम्रो लोगो मुभ हुन थालिसकेपछि यो अक्षरलाई पनि के गरिदिने भने लोगो भित्र छिरेको जस्तो बनाइदिने। यसलाई आउट एनिमेसन भन्छ है, अक्षरलाई हटाउन। यसलाई चाहिँ हामीले राइट लाथ्यौँ भने अब लेफ्ट गरिदिउँ, लोगो भित्र छिरे जस्तो होस् हैन। लोगोको साइज चाहिँ काटेर अलि उतापट्टि लगिदिउँ। ओके, रेडी भएको छ। लास्ट ओके, फाइनल्ली यस्तो बनायो। एक्सपोर्ट गरिदिउँ। द्याट्स इट। प्ले गरेर हेरौँ नेक्स्ट प्लेयरमा।